गाइज गुड मर्निङ, सबजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि चट लाएर आज ईदको बिदा छ, अब अफिस जानु पर्दैन। मेक्सर तपाईँले मेरो स्पेसल कुरा थाहा छ, आज थाहा छ के थाहा छैन? ल बिहान भिडियो हेर्न कस्तो ए भन्छ, आउनु न आउनु न। हामी एक बुढालाई थाहा छैन रहेछ, मेरो चाहिँ फाइनल्ली 1K सब्सक्राइब गरेछ, सब्सक्राइब गरेको 1K गरिसक्यो हिजो गरेको बिहान हालेछ भिडियो हेर्न 8 बजे। ल म के भन्नु चाहनुहुन्छ त मलाई? मेरो भाइलाई एकदम बधाई छ, अझै पनि बढाइदिनु होला। अनि सर जस्तो मान्छेहरू अलिक कन्फिडेन्स साथ भन्नु नि। अहिले चाहिँ म ठुलो खोलातिर जान लागेको, चट्ट लाएर अब खुसीको दिन हो, खुसीको पल हो, जहाँ पनि गइन्छ सुनाइन्छ, अब सबले सुनाइन्छ यहाँ, होइन त मिक्सर? अब चट्टलाई मिक्सरको स्कुटीमा जाने हो, 10K होइन 1K भन्दा चाहिँ बुढा। अनि विश्वास लागेको छैन, मैले पब्लिक गरेछ, पब्लिक गर्दैछ अघि बिहान, अब बिस्तारै बिस्तारै प्रगति हुन्छ। कति हो तैँले यो युट्युब चलाएको? ट्याक्कै 1 वर्ष, ट्याक्कै हिजो आजसित 2 दिन भयो, 1 वर्ष 2 दिन भयो। आज चट्टो लाएर केक काट्ने हो केटा, हो केक काट्ने हो, अस्तिको बेकरीमा केक अर्डर गर्ने, अहिले आएर त्यही बेकरीमा। अब त लजाउँदिनँ नि, 1K पो पुगेको छ त, 1K सब्सक्राइबर भएको युट्युबर पो हो त, म कहाँ लजाउँछ त अब त, होइन? अरे अरे मामाजी, मेरो 1K सब्सक्राइब कट्यो, के भन्नु छ? यता सुनौँ भने कोही पनि छैन रहेछ, अब चटपेट सौनीको जाने हो, चटपेट सौनीले सुनाउनु पऱ्यो होइन, चटपेट सौनी हेर्ने हो नि त। ए चटपेट सौनी त नआएर पो रहेछ, ओसे ओ त्यो साँच्ची मेमेको उसको है, त्यो के अघि तैँले प्लास्टिक मगाएर हे कहाँ मेमे कोठामा? यो चाहिँ हाम्रो चटपेट सौनीको भाइ है, लजाउँदो रहेछ अलिकति, अब चाहिँ चटपेट सौनीलाई सुनाउनु जानु होला, मेरो 1K सब्सक्राइबर कट्यो भनेर। तलाई चाहिँ थाहा छ, थाहा छैन त, थाहा छैन होइन, यो चाहिँ चटपेट सौनीको भाइ है, चालु भन्नु मन छ भने मलाई म्यासेज गर्दा हुन्छ, होइन त हो भने यहाँ चाहिँ हाम्रो चटपेट सौनी छ, चटपेट सौनी मेरो त 1K सब्सक्राइबर पुग्यो त, अनि के भन्नु छ? चटपेट सौनीले देखाएर यस्तो भएको, हेर्नु मन थियो होइन केटाहरू? ए यता हेरे, अनि हाम्रो चटपेट सौनीको भाइ यता हेर, सालो बनाउनु मन छ भने मलाई म्यासेज गर्ने, नभए त डाइरेक्ट चटपेट सौनीलाई म्यासेज गर्दा हुन्छ, होइन त चटपेट सौनी? हजुर के भन्नु छ? यहाँ लिएर आउनु पऱ्यो भन्दा थियो होइन, मेरो सब्सक्राइबरहरूले नि हो कि अनि केटा हो, लिएर आउनु पर्छ भन्दा थियो हेर्नु, फेरि चटपेट सौनीलाई मैले लिएर आइदिइसकेँ, सब्सक्राइब पनि सुनाउनु आएको म, के भन्नु छ मेरो 1K सब्सक्राइब कटेछ, सुपारी निकालके बात गरे बाबा, 1K सब्सक्राइब कटेछ मेरो, थ्याङ्क यू। फेरि हेर्नु मन छ भने म फेरि पनि लिएर आउँछु है, हेर्नु मन छ फेरि हेर्दै राम्रो हेर्दै एकदम पोज देखाइदियो त, चटपेट सौनी लजाउँदो रहेछ। आजलाई चाहिँ चटपेट सौनीको लागि चाहिँ यति नै, अनि अब चट्टो लगाएर हामी चाहिँ म चाहिँ रुम जान लाग्यो, अब चटपेट सौनीले त सुनाइहाल्यो, अब छिमेकीलाई सुनाउनु बाँकी छ, अब छिमेकीलाई सुनाउनु पर्छ, रुम गएर चट्टो लगाएर होइन, छिमेकीलाई नि सुनाउनु पऱ्यो नि होइन, चटपेट सौनीलाई मात्रै त सुनाएर भएन, छिमेकीलाई पनि हेर्नु मन भयो होला तपाईँहरूलाई, चट्टो लगाएर म छिमेकीलाई नि सुनाउँछु अहिले रुम गएर, अनि अहिले चाहिँ म बाटोमा छु, यो सब तपाईँहरूले गर्दा भयो, चट्टो लगाएर यसरी नै माया गरौँ होइन, अझै बवाल बवाल भिडियोहरू लिएर आउँछु नि, र के छ र आफ्नै त हो नि, अझै लास्टै घाम लागिरहेछ, अहिले चाहिँ म रुम आइसकेँ, अनि चट्टो लगाएर अब छिमेकीले सुनाउनु पऱ्यो नि होइन, चट्टो लगाएर 1K सब्सक्राइब पुगेको छ भनेर यसो सुनाइदिउँ न होइन, ओ छिमेकी मेरो 1K सब्सक्राइब पुग्यो, 1K सब्सक्राइब पुग्यो भने मेरो कस्तो राम्रो हेर भन्नु पऱ्यो खै, यहाँ भिडियो पनि देखेन, बाहिर आऊ देखि रे, बाहिर आऊ न, ल ल हाम्रो छिमेकी बाहिर आउँछ रे, अनि कङ्ग्रेचुलेसन दिन्छ मलाई, बधाई दिनु पऱ्यो नि होइन, यहाँ सबले यहाँ छिमेकी चाहियो, छिमेकी चाहियो भनेर चाहिँ मेरो 1K सब्सक्राइब पुग्यो, अनि ठुलो सर बिचरा बोल्नै लजायो, घले भ्लगलाई सबैले माया गरिदिनु होला, सबैले कमेन्टमा आएर राम्रो लागेर
चुनाव लाग्यो कांग्रेस हो यो मेरो 1K सब्सक्राइब पुग्यो त अनि 1K 1000 1000 सब्सक्राइब कट्यो भने के 1000 सब्सक्राइब कट्यो भने के 1000 1K अब के काट्नु पर्छ भरे होइन अब काट्नु पऱ्यो नि त 1K पुगेपछि त अनि बल्ल तल पुगेछ पैसा त बिस्तारै अब आउँछ बिस्तारै म करोडपति हुन्छु बिस्तारै आर यु कमेडी मी अहिले चाहिँ म मामासँग मामु काम परेर कलेज आएको अनि मामु काम सकिसके चाहिँ अब चट्ट लगाएर मामर म केक अर्डर गर्न जान्छु केक चाहिँ अब त्यो अस्तिको मेरो रुम माथिको बेकरीमा केक अर्डर नगर्ने भयो त्यहाँ चाहिँ राम्रोसँग लेख्दैन रहेछ लेख्ने नहुने जस्तो छ भर्खर भएको शिकारहरू जस्तो छ त्यही भएर अन्तै केक अर्डर गर्न जाने स्पेसल होइन चट्ट लगाएर अनि अब मामा काम सकिने थियौँ त्यो दिन जेलसम्म चाहिँ यहीँ बस्नुपर्छ एकछिन अनि त्यो काम सकिसकेपछि चट्ट केक अर्डर गर्न जाने हो मामर होइन अब हेरौँ त्यहाँ चाहिँ केक कस्तो बनाउँछ र केक चाहिँ स्पेसल बनाउनुपर्छ नि स्पेसल 1K के लेख्ने होला कङ्ग्रेचुलेसन कि 1K लेख्नुपर्ने हो खै के हुन्छ त्यहीँ गएर थाहा हुन्छ अब अहिले चाहिँ मामा काम सकिसक्यो अनि मामाले चाहिँ चिकन रोल खानु मन लाग्यो अरे त्यही भएर हामी चाहिँ चिकन रोल खानु बसिरहेको छ मामा भन्छ अनि यो चिकन रोल खाइसकेपछि अब चट्ट लगाएर केक अर्डर गर्न जानुपर्छ चस्मा लगाएर भ्लग बनाउँदा कस्तो देखिन्छ हिरो देखिरहेको होइन म मान्छे हिरो अनि होइन जाउनेदेखि अब चाहिँ चिकन रोल खान्छौँ अनि त्यसपछि केक अर्डर गर्न जान्छ है त अहिले चाहिँ चिकन रोल आइसक्यो त्यसलाई चस्मा लगाएर खाने हो अहिले चाहिँ चिकन रोल खाइसक्यो अब माम भान्छ चट्ट लगाएर केक अर्डर गर्न जानु पऱ्यो अहिले चाहिँ केक अर्डर गऱ्यो नि यहाँ अङ्कलले बनाइसक्नु भयो चट्ट लगाएर अङ्कलले यहाँ प्याक गर्नु लाउनु भएको छ यो कडाई बनाइदिनु हुन्छ ए यति भएपछि त काफी ल युट्युब 1K सब्सक्राइब पुर्न हले उहाँ अङ्कलजी भनिदिनु नि त के हेलो मेरो नाम राम शरण बस्के हामी यास बेकरी प्राली होइन टिकटकमा नि फलो गर्न सक्नुहुन्छ अनि हाम्रो जरङको गुगलमा नि भेटिन्छ काभ्रेस्तान जाने बाटो है गुगलमा @ बेकरी प्राली सर्च गर्नुहोस् ठ्याक्कै लोकेसन देखाउँछ ल केक चाहिँ यस्तो छ है जस्तो भने त्यस्तै बनाइदिन्छ दामी यतिको भनेको ठिकै हो राम्रो एकदम अनि त्यही यही केक अहिले चाहिँ चट्ट कोठामा गएर काट्नुपर्छ अब मिठो सकिस भने त्यही गरेर थाहा हुन्छ केटाहरूले चाकिसी अब अङ्कलकै चोइसमा बनाउनु अङ्कलले अघि नै मलाई यही भन्नु मैले अङ्कलकै चोइसमा बनाउनु लगाएको थ्याङ्क यू ल अहिले चाहिँ यति नै गर्छु अब सिधै रुममा गएर भेट्छु अल राइट गाइज अहिले चाहिँ म रुम आइसकेँ रुम आएर पनि अब चट्ट लगाएर केक सेक काट्नुको लागि रेडी भइसक्यो अनि यहाँ चट्ट लगाएर सब रेडी भइसक्यो यहाँ चाहिँ केटाहरू पुरै सर्लक्क बसिरहेको छ केक काट्नुको लागि यता मामा हुनुहुन्छ यता चेन्जी हुनुहुन्छ यता हाम्रो चेन्जङ हुनुहुन्छ यता चाहिँ म युट्युबर छु केक चाहिँ यहाँ छ अब केक काट्नु पऱ्यो चट्ट लगाएर मान्छे काट्दै यसरी बिस्तारै 100K केक काट्न पाऊ त्यही हो अब 100K बिस्तारै काटौँ होइन 1K पुग्यो अब चट्ट लगाएर अलिक सानो भयो क्या यो त ठुलो भयो नि
मलाई नखुवाउने हो नि बच्चाहरू खुवाउनु सिकाउन नखुवाउने मलाई सबैले खुवाउनु मैले खुवाएँ खायो त सब वान केको एक्साइटेड होइन खाना एक्साइटेड सबै कमराजीले के हो खै त के अब यो त होइन नि के को छ कि त मैले चाहिँ पाएँ नि यहाँ दुईजना मात्रै पायो भने अर्को दिन पाउनु पाएन सो केक काट्नु नै सक्यो अब मासु भात खानु पर्यो मासु भात त खुवाउनु पर्यो वान केपी पछि चिसो चिसो खाने चट्ट कुराकानी गर्छौँ अब हामी रमाइलो गर्छौँ त्यही हो सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद अब बिस्तारै यसरी नै माया गर्दै जाउँ हजुर कुनै दिन चट्टो लगाएर 100 केको नि यसरी काटौँला अब 100 केको दिनमा चाहिँ यो केटाहरूले नसकिने केक काट्नुपर्छ खाएकै हो नि हौ मासु ओ म्याकुरीहरू के भन्नु नगर्नु त्यस्तो बिस्तारै खानु कस्तो तातो छ त हाम्रो म्याकुरीहरू बिस्तारै खान डाक्टर तेरो ज्यान जान्छ भाइ मासु छैन कि अब खुदाल्नु पर्दैन कस्तो मैले खाएको छु नि मेरो चिसो चिसो त बाँकी छ त खानेकुरा खेर पार्छस् मेरो पैसा खेर पारेछु उता गर